नमस्कार तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल नेपकिम गुरुमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज मैले तपाईँहरूलाई यो केमिस्ट्री विषयको एउटा सानो कन्फ्युजन जुन सबैजना विद्यार्थीलाई हुनसक्छ त्यो कुरालाई मैले आज लिएर आएको छु। पक्कै पनि तपाईँहरू यो विषयमा कन्फ्युजनमा हुनुहुन्छ भनेदेखि आज मैले यो कुरालाई क्लियर गर्नेछु। कतिजना मानिसहरूलाई के लाग्छ भनेदेखि केमिस्ट्रीमा त्यो Fe3+ लेख्नु र Fe+3 लेख्नु चाहिँ एउटै होला कि भन्ने जस्तो लाग्छ, तर यसको काफी फरक छ। तपाईँहरूलाई केमिस्ट्री यदि अध्ययन गरिराख्नु भएको छ, केमिस्ट्री विषयलाई पढिराख्नु भएको छ भने तपाईँलाई थाहै छ यो केमिस्ट्रीमा केमिकल सिम्बोल अथवा ल्याङ्ग्वेज अफ केमिस्ट्रीमा हामीले यदि करेक्ट तरिकाले लेखेनौँ भनेदेखि यसको अर्थ फरक फरक हुन जान्छ। त्यसैले आज म तपाईँहरूलाई अलिकति कुरा गर्नेछु यो Fe3+ र Fe+3 लेखेमा के फरक हुन्छ त, कसरी हाम्रो यसले के बताउँछ र त्यसले के बताउँछ भन्ने कुरा चाहिँ मैले अलिकति एक्सप्लेन गर्ने प्रयास गर्नेछु है। त सबभन्दा पहिला कुरा गरौँ Fe3+ को। जब हामीले Fe3+ लेख्छौँ यसको अर्थ के हुन्छ, यसको मिनिङ के हुन्छ भनेदेखि आइरनको यो आयन हो, फेरिक स्टेटको आयन हो भन्ने बुझिन्छ। यसलाई Fe3+ हो भन्ने बुझिन्छ। यो 3+ भन्ने बित्तिकै अगाडिपट्टि 3 र त्यसपछि पोजिटिभ भन्ने बित्तिकै हामीले 3 पोजिटिभ भन्ने बुझ्नु पऱ्यो। मतलब यो चाहिँ हामीले फेरिक आयन लेखेको हो भनेर हामीले प्रष्ट गर्नु पऱ्यो। जस्तै Fe2+ हामीले लेख्ने हो भनेदेखि के भयो त, Fe2+ भनेको Fe++ भयो। त्यस्तै गरी Ca2+ भनेको क्याल्सियम Ca++ भयो। यसरी हामीले यदि अगाडिपट्टि नम्बर र पछाडिपट्टि साइन लेख्छौँ भने चाहिँ यसको अर्थ हुन्छ यो चाहिँ त्यो चार्जमा कतिवटा त्यो रेडिकलमा चाहिँ कतिवटा चार्ज छ भनेर हामीले लेखेको भन्ने बुझ्नुपर्छ। जस्तै Ca2+ अर्थ चाहिँ Ca++ हो। त्यस्तै नेगेटिभमा पनि त्यस्तै हो साथीहरू। जस्तो सल्फेट आयनलाई SO4- हामीसँग छ भनेदेखि यसलाई हामीले अर्को अर्थमा लेख्दाखेरि चाहिँ अर्को तरिकाले लेख्दा SO4- भनेर पनि लेख्न सक्छौँ। यसरी हामीले अगाडिपट्टि नम्बर र पछाडिपट्टि साइन दिन्छौँ भने चाहिँ यसको अर्थ चाहिँ त्यो आयन हो र त्यसमा कतिवटा चार्ज छ भन्ने कुरा इन्डिकेट गर्न सकिन्छ। जस्तै फस्फेटको केसमा हामीले PO4-3- लेख्न सक्छौँ होइन। फस्फेटको केसमा यसको अर्थ हुन्छ कि PO4-- भन्ने अर्थ लाग्छ। त्यसैले यदि हामीले अगाडिपट्टि नम्बर लेख्छौँ र त्यसपछि चाहिँ हामीले चार्जको साइन लेख्छौँ भने त्यसमा कतिवटा त्यस्तो चार्ज छ भनेर हामीले भनेको भन्ने बुझ्नुपर्छ। त्यसैले अब पक्कै पनि तपाईँहरू बुझ्नुभयो होला, तपाईँहरूले यो कुरा क्लियर भयो होला कि Fe3+ को अर्थ चाहिँ के हो त, Fe3+ आयन हो, Fe2+ भनेको Fe++ हो, Ca2+ भनेको Ca++ हो। तर हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि यस्तो कुरालाई चाहिँ हामीले यस्तो ट्रिगल आयन सपोज हामीसँग Fe++ छ भने चाहिँ यसलाई हामीले Fe+3 लेख्न चाहिँ पाइँदैन है। यो चाहिँ हाम्रो रङ हुन जान्छ। किन भन्दाखेरि हामीले +3 लेख्नुको अर्थ के हुन जान्छ त, +3 भनेको चाहिँ +3 अथवा यसरी हामीले अगाडिपट्टि साइन र पछाडिपट्टि नम्बर भनेको चाहिँ अक्सिडेसन नम्बर, उसको अक्सिडेसन नम्बर भन्ने बुझ्न सकिन्छ। यसरी हामीले लेख्यौँ भने त आइरनको केसमा त यो एटोमिक स्टेटमा +3 अक्सिडेसन स्टेट त हुँदैन। त्यसैले हामीले के बुझ्नु पऱ्यो, यो लेखेको चाहिँ रङ भयो। यदि यसलाई हामीले करेक्टली लेख्ने हो भने चाहिँ के गर्नुपर्छ त, Fe3+ भनेर लेख्नुपर्छ है त। तर कहाँनिर हामीले Fe+3 युज गर्न सक्छौँ, कहाँनिर चाहिँ हामीले त्यस्तो Fe+3 भनेर लेख्न सक्छौँ भने, जब हामीले कुनै पनि कम्पाउन्डमा अक्सिडेसन नम्बर इन्डिकेट गर्नु पऱ्यो भने चाहिँ त्यो बेला हामीले Fe+3 भनेर लेख्न सक्छौँ। जस्तै सपोज हामीसँग फेरिक क्लोराइड एउटा कुनै कम्पाउन्ड छ, हामीले फेरिक क्लोराइड लिन्छौँ भनेदेखि त्यो फेरिक क्लोराइडमा आइरनको अक्सिडेसन नम्बर कति छ भनेर हामीले लेख्नु पऱ्यो भने अक्सिडेसन नम्बर अफ आइरन चाहिँ +3 छ भनेर लेख्न सकिन्छ। र यो FeCl3को माथि चाहिँ हामीले +3 लेख्न सकिन्छ। यसको अर्थ भनेको चाहिँ यो चाहिँ के हो त, अक्सिडेसन नम्बर हो, अक्सिडेसन नम्बर अफ आइरन इन FeCl3 भन्ने बुझिन्छ। यसरी हामीले यदि आयन हामीले रिप्रेजेन्ट गर्न खोज्दैछौँ भनेदेखि अगाडिपट्टि साइन र त्यसपछि नम्बर भने लेख्न मिल्दैन। जस्तै मैले तपाईँलाई भनिहालेँ फेरि क्लोराइड छ भनेदेखि यसमा आइरनको अक्सिडेसन नम्बर +3 भन्न सकिन्छ। तर हामीले जिङ्क +2 जिङ्क ++ हामीले लेख्नु पऱ्यो भनेदेखि जिङ्क +2 लेख्नु चाहिँ यसरी रङ हुन जान्छ है। किनभने जिङ्क त यो इलिमेन्टल स्टेटमा यसको +2 अक्सिडेसन स्टेट त हुँदैन, यसको 0 अक्सिडेसन स्टेट हुन्छ, कसरी जिङ्क +2 भयो भनेर यो रङ बुझ्न सकिन्छ। तर यसलाई हामीले कसरी लेख्नुपर्छ त, Zn2+ भनेको 2 पोजिटिभ छ है जिङ्कमा भनेर लेख्नुपर्ने हुन्छ। साथीहरू यसरी हामीले अगाडिपट्टि प्लस लेख्नु र पछाडिपट्टि प्लस लेख्नुमा धेरै भिन्नता छ। त्यसरी केमिस्ट्रीमा पक्कै पनि 3+ लेख्नु र +3 लेख्नुमा चाहिँ काफी भिन्नता हुन्छ। किनभने 3+ भन्नुको अर्थ 3 पोजिटिभ भन्ने अर्थ लाग्छ भनेदेखि +3 भनेको चाहिँ यो अक्सिडेसन नम्बर अफ त्यो इलिमेन्ट चाहिँ त्यो स्टेटमा +3 छ भन्ने कुरा बुझ्न सकिन्छ। यसैले हामीले कुनै पनि कुराको चार्ज एक्सप्रेस गर्दा है, यो हाम्रो सामान्य गल्ती हुनसक्छ केमिस्ट्री पढ्दाखेरि, कुनै पनि कुरालाई चार्जलाई एक्सप्रेस गर्नु पऱ्यो भने हामीले पहिला नम्बर त्यसपछि चाहिँ
साइन दिनुपर्ने हुन्छ। जस्तै मैले अघि तपाईँले भनिहालेँ, डाइक्रोमेट आयनलाई हामीले माइनस माइनस यस्तो यसलाई हामीले रिप्रेजेन्ट गर्नुपऱ्यो भने के गर्न सक्छौँ त, Cr2O7 2- भनेर लेख्न सक्छौँ। यो भनेको चाहिँ योसँग करेक्ट भयो, तर यसलाई हामीले के लेख्न सक्दैनौँ त, Cr2O7+2 भनेर लेख्यो भने चाहिँ, सरी प्लस यो -2 भनेर लेख्यो भने चाहिँ यो चाहिँ रङ हुन जान्छ। त्यसैले हामीले जहिले पनि चार्जलाई एक्सप्रेस गर्दा चाहिँ पहिला नम्बर लेखौँ, नम्बर लेखिसकेपछि मात्रै साइन लेखौँ है त। जस्तै तपाईँले मैले अघि पनि भनिहालेँ, Fe++++लाई लेख्नु छ भने तपाईँले के लेख्नु पऱ्यो त, Fe3+ भनेर लेख्नु पऱ्यो। तर न कि यसलाई हामीले के लेख्नु मिल्दैन त, Fe+3, यो Fe+3 लेख्नु चाहिँ रङ हुन जान्छ। यो कुराहरू तपाईँले एकदमै ध्यान दिनुहोस् साथीहरू। तपाईँले यो अगाडिपट्टि नम्बर नम्बर लेख्ने र नम्बर पछि हामीले साइन लेख्ने हो भने, नम्बर पछि साइन लेख्ने हो भने चाहिँ यो यतिवटा चार्ज हो, इट इन्डिकेट चार्ज होइन, चार्ज इन्डिकेट गर्छ। तर अगाडिपट्टि साइन लेख्ने र पछाडिपट्टि नम्बर लेख्ने हो भने चाहिँ पक्कै पनि यसले केलाई रिप्रेजेन्ट गर्छ त, अक्सिडेसन नम्बरलाई रिप्रेजेन्ट गर्ने गर्छ, अक्सिडेसन नम्बर। सो यो हामीले कसरी लेख्ने त, साइन अगाडि लेखेर नम्बर लेख्ने कि अथवा नम्बर पछाडि साइन लेख्ने भन्ने कुरा चाहिँ निकै ध्यान दिनुपर्छ है त। ओके साथीहरू, म तपाईँहरूलाई अन्तिममा एउटा यसको एक्सर्साइज जस्तो गराउँछु। जस्तो सपोज हामीलेसँग Al3+ छ, एल्युमिनियमसँग 3 पोजिटिभ छ भने यसलाई करेक्टली करेक्ट लेख्दाखेरि कसरी लेख्नु पर्ला त भनेर हामीले हेर्ने हो भने, Al3+ लेख्दाखेरि नै करेक्ट हुन्छ। तर यसलाई हामीले के लेख्न चाहिँ मिस्टेक गर्नु हुँदैन, यसलाई मिस्टेक भनेको चाहिँ Al+3 लेख्यो भने चाहिँ यो चाहिँ मिस्टेक हुन जान्छ है त। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। ओके साथीहरू, मैले आज तपाईँहरूलाई चार्जलाई कसरी एक्सप्रेस गर्ने, चार्जलाई सर्टकटमा लेख्दाखेरि कसरी एक्सप्रेस गर्ने, नम्बर अगाडि राख्ने कि साइन अगाडि राख्ने कि भन्ने कुरालाई लिएर आएँ। यस्तै सामान्य कुराहरू लिएर म पक्कै पनि आउने छु। आजको यो भिडियोबाट बिदा दिनुहोस्। हस् नमस्कार।